नमस्कार साथीहरू, म चाहिँ आज राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको लिखित परीक्षाको तयारी कसरी गर्ने त भन्ने विषयमा चाहिँ यो भिडियो बनाइराखेको छु साथीहरू। अब धेरै साथीहरूले चाहिँ मलाई चाहिँ अब कमेन्ट सेक्सनमा चाहिँ यो कुन चाहिँ विषयहरू पढ्दाखेरि उपयुक्त होला, कुन बुकहरू पढ्दाखेरि चाहिँ राम्रो होला भनेर चाहिँ प्रश्नहरू सोध्नुहुन्छ साथीहरू। अब हामीले चाहिँ यो सहायक सूचकको लिखित परीक्षा सजिलै पास गर्नको लागि चाहिँ यो राष्ट्रिय अनुसन्धान विभागले चाहिँ एउटा पाठ्यक्रम तयार गरेको छ। उसले राष्ट्रिय अनुसन्धान विभागले लिने प्रश्नहरूको पाठ्यक्रम तयार गरेको छ। अब र त्यो पाठ्यक्रमहरू हेरेर राष्ट्रिय अनुसन्धान विभागको पाठ्यक्रम हेरेर हामीले त्यही पाठ्यक्रम अनुसार नै तयारी गऱ्यौँ भने चाहिँ एकदमै सहजै तरिकाले चाहिँ यो परीक्षा लिखित परीक्षा पास गर्न सक्छौँ साथीहरू। त्यसको लागि चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँहरूको मोबाइलमा भएको यो गुगल क्रोम, अब तपाईँसित जुन ब्राउजर युज गर्नुभएको त्यो ब्राउजरमा जानुहोस्। मैले चाहिँ यहाँ गुगलमा गएँ साथीहरू। त्यस पछाडि चाहिँ यहाँ गएर यो सर्चमा गएर www.nidept.gov.np मा सर्च गरौँ। त्यस पछाडि यहाँ सर्च गर्न साथ राष्ट्रिय अनुसन्धान विभागको चाहिँ यो एउटा पेज आउँछ साथीहरू। त्यस पछाडि चाहिँ यहाँ देख्न सक्छौँ हामीले सूचना, करियर, पाठ्यक्रम, नतिजा, अनलाइन दरखास्त फारम भनेर दिएको छ। हामीले चाहिँ यो पाठ्यक्रम भन्नेमा गएर क्लिक गरौँ। यहाँ क्लिक गर्न साथ साथीहरूले देख्न सक्नुहुनेछ अनुसन्धान अधिकृत, अनुसन्धान सहायक, सहायक सूचकको पाठ्यक्रम र परीक्षा योजना भनेर यहाँ दिएको छ। अब यसलाई चाहिँ हामीले चाहिँ यो खास गरी मैले चाहिँ यो सहायक सूचकको आज देखाउन गइरहेको छु। सहायक सूचकको यहाँनिर देख्न सक्नुहुन्छ साथीहरूले यो परीक्षा योजना। यहाँ चाहिँ गएर हामीले डाउनलोड भन्ने अप्सन छ, त्यहाँ गएर डाउनलोड गऱ्यौँ। डु यु वान्ट टु डाउनलोड अगेन भनेर दिएको छ साथीहरू। मैले चाहिँ यो पहिल्यै डाउनलोड गरिसकेको हुनाले यसरी दियो। तपाईँहरूले चाहिँ डाउनलोड यहाँ गएर यो डाउनलोड भन्ने ठाउँमा गएर डाउनलोड गर्नुहोला। यसरी डाउनलोड गरिसके पछाडि साथीहरू यो डाउनलोड भएको फाइललाई चाहिँ हामीले पिडिएफ रिडर, पिडिएफ ओपनर भन्ने एउटा एप छ। त्यो एपमा गएर त्यो एप ओपन गरेर हामी हेर्न सक्छौँ। तपाईँहरूले डाउनलोड गर्नुभएको छ भने त ठिकै छ, डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर पिडिएफ रिडर भन्ने यो एउटा एप छ, त्यो एप डाउनलोड गर्नुहोला। त्यस पछाडि साथीहरू हामी यो एप ओपन गरौँ। यहाँ हामी देख्न सक्छौँ साथीहरू, अब यो ओपन पिडिएफ डकुमेन्ट्स भनेर दिन्छ। ओपन पिडिएफ डकुमेन्ट भन्नसाथ यहाँ देखियो साथीहरू, यहाँ सासु सिलाबस भनेर दिएको छ। यहाँ चाहिँ ल हेर्नु साथीहरू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको परीक्षाको पाठ्यक्रम भनेर यसरी दिएको छ। साथीहरू, सहायक सूचकको पदको परीक्षाको योजनाहरू चाहिँ 3 चरणमा हुन्छ साथीहरू। पहिलो चरणमा भनेको लिखित परीक्षा हुने हो, दोस्रो चरण भनेको स्वास्थ्य परीक्षण हुन्छ र तेस्रो भनेको बल्ल इन्टरभ्यू अर्थात् अन्तर्वार्ता हुने हो। पहिलो चरणको लिखित परीक्षा चाहिँ साथीहरू 200 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ हामीले यो 200 पूर्णाङ्कमा पनि पहिलो र दोस्रो खण्ड भनेर दिएको छ। पहिलो खण्डमा चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षणबाट क्वेसनहरू आउने गर्छ। यो चाहिँ 100 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ हामीले चाहिँ 40 नम्बर लियौँ भने चाहिँ हामी चाहिँ पास मार्क भनेको चाहिँ यसको 40 नम्बर हो। 40 नम्बर चाहिन्छ यो पहिलो खण्ड पास गर्नको लागि चाहिँ। यो चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षणबाट यहाँ यसमा चाहिँ क्वेसनहरू आउने गर्छन्। अब दोस्रो खण्डमा चाहिँ प्रथम चरणको दोस्रो खण्ड भनेको चाहिँ नेपाली, इङ्ग्लिस र गणित विषयबाट हुन्छ साथीहरू। यो चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै जुन चाहिँ हामीले यो 10 क्लासमा पढेका यो बुक थियो नि, यो नेपाली, इङ्ग्लिस, गणितको ठ्याक्कै त्यो बुककै त्यस्तै त्यो बुकमा भएकै यो विभिन्न पाठहरूबाट आउँछ साथीहरू। त्यही भन्दा पनि फरक पर्दैन। अब यो चाहिँ यो नेपाली विषयको 40 अङ्कभार, अङ्ग्रेजी विषयको 30 अङ्कभार र गणित विषयको चाहिँ 30 अङ्कभारको गरेर जम्मी 100 पूर्णाङ्कको हुन्छ। 100 पूर्णाङ्कमा चाहिँ 40 मार्क्स हामीले चाहिँ लिन सक्यौँ भने चाहिँ हामी पास भयौँ साथीहरू। अब दोस्रो चरण भनेको चाहिँ यहाँ विस्तृत स्वास्थ्य परीक्षण भनेर दिएको छ। यो चाहिँ
यो हामी लिखित परीक्षामा पास भएपछि मात्र हुने हो। यहाँ चाहिँ यो तैपनि यहाँ हेर्नु साथीहरू, प्रथम चरणको परीक्षामा सफल उम्मेदवारहरूले तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराइनेछ भनेको छ। यो चाहिँ अब स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएपछि मात्र अन्तर्वार्तामा समावेश हुनेछ भनेको छ। अन्तर्वार्ता पनि 30 पूर्णाङ्कको हुन्छ साथीहरू। यसको चाहिँ यो पास मार्क भनेर दिएको छैन। यो चाहिँ अब राष्ट्रिय अनुसन्धान विभागले नै यो कसरी गर्ने हो गर्ला। अब हामी यहाँ अलि तल गएर यहाँ हेर्न सक्छौँ यो विभिन्न नियमहरू चाहिँ यो परीक्षा हलमा पालना गर्नुपर्ने नियमहरू दिएको छ साथीहरू। यो पनि अब तपाईँहरूले नै यो यसरी यहाँ हेरेर पढ्नु होला। मैले चाहिँ यो सबै पढ्न थालेँ भने चाहिँ भिडियो एकदमै लामो हुन्छ साथीहरू होइन। अब त्यस पछाडि हामी यहाँ देख्न सक्छौँ अलि तल यसरी सार्दै गएर सहायक सूचकको परीक्षाको पाठ्यक्रम भनेर दिएको छ। यो चाहिँ प्रथम चरणको लिखित परीक्षा, यो चाहिँ 200 मार्क्सको हुने भयो। 200 मार्क्समा प्रथम चरणमा प्रथम पत्र भनेर आउँछ। यो चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण अन्तर्गत पर्छ साथीहरू। यो चाहिँ जम्मा 100 मार्क्सको हुन्छ। 100 मार्क्समा चाहिँ हामीले 40 मार्क्सको मिलायौँ भने पास भइयो साथीहरू। त्यसमा चाहिँ कस्ता प्रश्न आउँछन् त भन्दाखेरि नेपालको इतिहास सम्बन्धी, नेपालको भूगोल सम्बन्धी, नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जाति सम्बन्धी, संविधान सम्बन्धी, नेपालको राजनैतिक विभाजन सम्बन्धी, अब दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सम्बन्धी, नेपाल विशेष सेवा ऐन तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी, कम्प्युटर सम्बन्धी, महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटना सम्बन्धी ज्ञानहरू आउँछन्। अब त्यसै गरी यो बौद्धिक परीक्षण आइक्यू अन्तर्गत चाहिँ अनुक्रम, समरूपता, वर्गीकरण, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी सम्बन्धी परीक्षण, यस्ता विषयहरूबाट चाहिँ क्वेसन आउँछ साथीहरू। त्यस्तै गरी यहाँ हामी चाहिँ यो द्वितीय पत्र भनेर दोस्रो चरणका आउँछ। प्रथम चरणकै दोस्रो खण्ड भनौँ न। अब यसमा चाहिँ यो नेपाली विषयबाट चाहिँ नेपाली विषयको चाहिँ अङ्कभार भनेको 40 हुन्छ साथीहरू। नेपाली विषयबाट चाहिँ कस्ता विषयहरूबाट प्रश्न आउँछन् भन्दाखेरि हामीले चाहिँ 10 क्लासमा पढ्दा एसएलसी दिँदाखेरि चाहिँ जुन यो 10 क्लासमा पढ्यौँ नि हामीले नेपाली, इङ्ग्लिस, म्याथ, यो 3टा बुकहरूकैबाट ठ्याक्क आउने हो। अरू खासै केही फरक त्यस्तो गाह्रो भन्ने केही पनि छैन होला। हेरौँ साथीहरू, नेपाली व्याकरण अन्तर्गतबाट चाहिँ पदवर्ग, शब्दवर्ग, नाम, सर्वनाम र विशेषण छुट्याउने, शब्द भण्डार, पर्यायवाची, अनेकार्थी, विपरीतार्थी, लघुतावाची, समूहवाचक, त्यस्तै शब्द निर्माण, उपसर्ग, प्रत्यय लगाएर वाक्य संश्लेषण, विभक्तिको प्रयोग, लिङ्ग, वचन, पुरुष, आदर, कला, त्यस्तै अब यो बोध, अभिव्यक्ति र लेखनसिप अन्तर्गत शुद्ध लेखन, बुँदा लेखन, निवेदन लेखन, छोटो निबन्ध लेखन, त्यस्तै नेपालीबाट अङ्ग्रेजीमा अनुवाद भनेर आउँछ साथीहरू। यसका यो विभिन्न यो प्रश्नका यो अङ्कभारहरू र अङ्कहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो अलिकति तल सारेर हामी यहाँ हेर्न सक्छौँ यो अङ्ग्रेजी विषयको पनि पाठ्यक्रमहरू, परीक्षाको पाठ्यक्रमहरू यहाँ देख्न सक्छौँ। जस्तै यहाँ इङ्ग्लिस ग्रामरबाट यो फिल इन द ब्ल्याङ्क्स अन्तर्गत आर्टिकल, प्रिपोजिसन, नाउन, प्रोनाउन, भर्ब्सहरू, टेन्सहरू, त्यस्तै गरी अफिस लेटर, एप्लिकेसन राइटिङ, त्यस्तै अब यो एसे राइटिङहरू आउँछन्। त्यस्तै गरी यहाँ अब यो खण्ड ग अन्तर्गत यो गणित विषयको देख्न सक्छौँ साथीहरू। गणित विषयको 30 अङ्कको हुन्छ। यसमा चाहिँ सेटबाट वर्गमूल, घनमूल, दशमलव, भिन्न र प्रतिशत, समय, काम, नाफा, नोक्सान, छुट, साधारण ब्याज, खण्डीकरण, एचसिएफ, एलसिएम निकाल्ने, विभिन्न यो त्रिभुज, आयतहरूको परिमिति तथा क्षेत्रफल निकाल्ने, यस्ता विषयहरूबाट चाहिँ क्वेसन आउँछ साथीहरू। तपाईँहरूले नि यही मैले सिकाएको तरिका अनुसार राष्ट्रिय अनुसन्धान विभागको पाठ्यक्रमलाई हेरेर तयारी गर्नुहोला। यसरी तयारी गर्दाखेरि चाहिँ एकदम सजिलो तरिकाले चाहिँ लिखित परीक्षा पास गर्न सकिन्छ साथीहरू। अब यही तरिका अनुसार गर्नुहोला। मैले चाहिँ यो भर्खर बनाइरहेको हो भिडियो होइन, त्यस्तो खासै धेरै आइडिया पनि एक्सपिरियन्स पनि छैन। अब यो भिडियो मन परेमा लाइक, सेयर र मेरा यहाँ अब केही गल्ती, कमी, कमजोरी भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा सच्याउँदै यहाँ ल्याउने छु।
धन्यवाद।